यहाँहरु सम्पूर्णमा नमस्ते। आज पनि हामी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड अन्तर्गत प्रथम पत्र अन्तर्गत सामान्य ज्ञान वस्तुगत प्रश्नोत्तरहरू नमुना सेट साथ लिएर आएका छौँ, जुन चौथो र पाँचौँ तहको सिलेबसलाई आधारमा आएर बनाएका छौँ। अब हामी ढिलो नगरी यसरी प्रश्नोत्तर जान्छौँ। प्रश्न नम्बर एकमा रहेको छ, सार्क राष्ट्रको वनको अवस्था अनुसार नेपालले कति प्रतिशत वनको क्षेत्रफल रहेको छ भनेको छ। कमा रहेको छ 40.36%, खमा रहेको छ 33%, गमा रहेको छ 22.10% र घमा रहेको छ 21.54%। यसको सही एन्सर रहेको छ अप्सन क 40.36%। त्यसै गरी प्रश्न नम्बर दुईमा रहेको छ, विश्व सम्पदा दिवस कहिले मनाइन्छ भनेको छ। अप्सन कमा रहेको छ अप्रिल 16 अनि अप्सन खमा रहेको छ अप्रिल 17, अप्सन गमा रहेको छ अप्रिल 18 र अप्सन घमा रहेको छ अप्रिल 19। यसको सही एन्सर रहेको छ अप्रिल 18, जुन विश्व सम्पदा दिवस चाहिँ अप्रिल 18 मनाइन्छ। त्यसै गरी प्रश्न नम्बर 3 रहेको छ, नेपालको अन्तिम तथा 10 राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। अप्सन कमा रहेको छ चितवन राष्ट्रिय निकुञ्ज, अप्सन खमा रहेको छ बाँके राष्ट्रिय निकुञ्ज, अप्सन गमा रहेको छ लामटाङ राष्ट्रिय निकुञ्ज र अप्सन घमा रहेको छ खप्तर राष्ट्रिय निकुञ्ज। यसको सही एन्सर हो अप्सन ख बाँके राष्ट्रिय निकुञ्ज हो। त्यसै गरी प्रश्न नम्बर 4 रहेको छ, अमेरिकी अन्तर्राष्ट्रिय यान एपोलो 11 चन्द्रमामा अवतरण गरिएको स्थानलाई के भनिन्छ भनेको छ। अप्सन कमा रहेको छ एलिभिएटर, अप्सन खमा रहेको छ सी अफ ट्रान्जेक्सन, अप्सन गमा रहेको छ सिङ्क्रोनोभिया, अप्सन घमा रहेको छ सी अफ टेक्विलिटी भनेको छ। यसको सही एन्सर अप्सन घ सी अफ इक्विलिटी। प्रश्न नम्बर 5 रहेको छ, नेपालको कति जिल्लामा चुरे संरक्षण क्षेत्र कायम लागू भएको छ भनेको छ। अप्सन कमा रहेको छ 26 जिल्ला, अप्सन खमा रहेको छ 36 जिल्ला, अप्सन गमा रहेको छ 38 जिल्लामा, अप्सन घमा रहेको छ 46 जिल्ला। यसको सही एन्सर हो अप्सन ख 36 जिल्लामा। प्रश्न नम्बर 6 रहेको छ, 7 संविधानलाई कसले जारी गरेको थियो भनेको छ। यसको भन्न खोजेको चाहिँ नेपालको 7 संविधान चाहिँ कसले जारी गरेको भन्न खोजेको। यसको अप्सन कमा रहेको छ श्री 5 ज्ञानेन्द्रवीर विक्रम सार, र अप्सन खमा रहेको छ सुशील कोइराला, अप्सन गमा रहेको छ राष्ट्रपति रामवरण यादव, अप्सन घमा रहेको छ राष्ट्रपति विद्यादेवी भण्डारी। यसको सही एन्सर हो अप्सन ग राष्ट्रपति रामवरण यादवले गरेको, जुन 2072 सालमा उहाँले हस्ताक्षर गरी प्रमाणित भइसकेपछि मात्र यो संविधान लागू भएको थियो। उहाँको पालादेखि नै उहाँले नै जारी गरेको भन्नुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 7 रहेको छ, राष्ट्रपति निर्वाचन भएपछि को समक्ष शपथ लिन्छन् भनेको छ। अप्सन कमा रहेको छ प्रधानमन्त्री समक्ष, अप्सन खमा रहेको छ सभामुख समक्ष, अप्सन गमा रहेको छ प्रधान न्यायाधीश समक्ष, अप्सन घमा रहेको छ राष्ट्रपति समक्ष। यसको अप्सन यसको सही एन्सर हो अप्सन ग प्रधान न्यायाधीश समक्ष। अब हाम्रो देशमा पनि भर्खरै निर्वाचन सम्पन्न भएको छ, सङ्घ र प्रदेशको। अब चाहिँ हाम्रो सङ्घमा चाहिँ अब भर्खर प्रधानमन्त्री चयन प्रक्रियामा गएको छ भने, अब प्रधानमन्त्री चयन भइसकेपछि लगत्तै राष्ट्रपतिको पनि निर्वाचन हुनसक्छ। त्यति बेला तपाईँहरूले पनि यो चाहिँ एकदमै समसामयिक विषय अन्तर्गत पनि यो प्रश्न सोध्न सक्छ, तपाईँहरूले एकदमै ध्यान दिनुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 8 रहेको छ, सङ्घ र प्रदेशको साझा अधिकार सूची कतिवटा छन् भनेको छ। जुन नेपालको संविधान 2072 व्यवस्था गरे अनुसार सङ्घ र प्रदेशको अधिकार साझा अधिकार सूचीहरू कति रहेको छन् भनेको छ। अप्सन कमा रहेको छ 21, अप्सन खमा रहेको छ 22, अप्सन गमा रहेको छ 25, अप्सन घमा रहेको छ 35। यसको सही एन्सर अप्सन ग 25 रहेको छ। त्यसै गरी प्रश्न नम्बर 9 रहेको छ, नेपालको संविधान 2072 अनुसार केन्द्रमा राष्ट्रिय सभामा कतिजना सदस्य रहने व्यवस्था रहेको छ भनेको छ। अप्सन कमा रहेको छ 49, अप्सन खमा रहेको छ 59, अप्सन गमा रहेको छ 61, अप्सन घमा रहेको छ 69। यसको सही एन्सर हो अप्सन ख 59। प्रश्न नम्बर 10 रहेको छ, नेपालको मुद्रालाई रुपियाँ भन्छन् भने बङ्गलादेशको मुद्रालाई के भनिन्छ भनेको छ। अप्सन कमा रहेको छ टाका, अप्सन खमा रहेको छ रुपियाँ, अप्सन गमा रहेको छ रुपी, अप्सन गमा रहेको छ रुफिया। यसको सही एन्सर अप्सन क टाका भन्छ, बङ्गलादेशको मुद्रालाई चाहिँ टाका भनेर भन्छन्। त्यसै गरी प्रश्न नम्बर 11 रहेको छ, सार्क राष्ट्रहरू मध्ये अपराधीलाई मृत्युदण्डको सजाय नभएको देश कुन हो भनेको छ। अप्सन कमा रहेको छ भारत, अप्सन कमा रहेको छ श्रीलङ्का, अप्सन गमा रहेको छ नेपाल, अप्सन गमा रहेको छ पाकिस्तान।
यसको सही एन्सर हो अप्सन ग नेपाल। अरू देशमा चाहिँ अपराधीहरूलाई चाहिँ मृत्युदण्ड सहित दिने उसको अपराधको अपराध हेरी मृत्युदण्ड दिने व्यवस्था छ भने नेपालमा चाहिँ यो मृत्युदण्ड दिने व्यवस्था छैन। त्यसैले मृत्युदण्डको सजाय नभएको देश भनेको नेपाल हो। त्यसै गरी प्रश्न नम्बर 12 रहेको छ, संयुक्त राष्ट्र संघको सदस्य नभए बजेटमा योगदान गर्ने राष्ट्र कुन हो भनेको छ। अप्सन क मा रहेको छ भोलेसी, अप्सन ख मा रहेको छ दक्षिण कोरिया, अप्सन ग मा रहेको छ मलेसिया, अप्सन घ मा रहेको छ उत्तर कोरिया। यसको सही आन्सर हो अप्सन क भोलेसी। त्यसै गरी प्रश्न नम्बर 13 रहेको छ, डोमेस्टिकमा नेपालले कहिलेदेखि औपचारिक रूपमा प्रवेश गरेको थियो भनेको छ। अप्सन क मा रहेको छ फेब्रुअरी 8, 2004 देखि, अप्सन ख मारेको छ जुलाई 7, 2003 देखि, अप्सन ग मारेको छ जनवरी 22, 2004 देखि, अप्सन घ मारेको छ मार्च 8, 2003 देखि भनेको छ। यसको सही आन्सर अप्सन क फेब्रुअरी 8, 2004 देखि। त्यसै गरी प्रश्न नम्बर 14 मारेको छ, भुटान भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री को हुन् भनेको छ। अप्सन क मारेको छ सूर्यबहादुर थापा, अप्सन ख मारेको छ लोकेन्द्र बहादुर चन्द, अप्सन ग मारेको छ रङ्गनाथ पौडेल, अप्सन घ मारेको छ श्री पुष्कर शाह रहेको छ। यसको सही आन्सर हो अप्सन क सूर्यबहादुर थापा। त्यसै गरी प्रश्न नम्बर 15 रहेको छ, प्रथम विश्वयुद्ध हुँदा नेपालको प्रधानमन्त्री चन्द्र शमशेर थिए भने दोस्रो विश्वयुद्ध हुँदा नेपालको प्रधानमन्त्री को थिए भनेको छ। यसको अप्सन क मारेको छ भीम शमशेर, अप्सन ख मारेको छ देव शमशेर, अप्सन ग मारेको छ युद्ध शमशेर, र अप्सन घ मारेको छ बहादुर शमशेर। यसको सही आन्सर अप्सन ग युद्ध शमशेर चाहिँ दोस्रो विश्वयुद्धमा चाहिँ नेपालको प्रधानमन्त्री थिए। त्यसै गरी प्रश्न नम्बर 16 रहेको छ, जार शासकले खडा गरेको विधानसभालाई के भनिन्थ्यो भनेको छ। अप्सन क मारेको छ जार, अप्सन ख मारेको छ संसद, अप्सन ग मारेको छ स्टेट अफ जनरल, अप्सन घ मारेको छ डुमा। यसको सही आन्सर हो अप्सन घ डुमा। प्रश्न नम्बर 17 भनेको छ, फ्रान्सको राज्य क्रान्ति कहिले भएको थियो भनेको छ। अप्सन क मारेको छ सन् 1688, अप्सन ख मारेको छ 1769, अप्सन ग मारेको छ सन् 1799, अप्सन घ मारेको छ सन् 1701। यसको सही आन्सर हो अप्सन ग सन् 1799। यसै गरी प्रश्न नम्बर 18 रहेको छ, प्रथम विश्वयुद्धको परिणाम क हिटलर नाजीवाद र ख मुसोलिनको इटली फासीवादको उदय भयो भनेको छ। यसको अप्सन छान्न भनेको छ गलत सही अथवा के हो प्रथम विश्वयुद्धको परिणाम चाहिँ के हो भनेर बुझेको। यसको अप्सन क मारेको छ हिटलर नाजीवाद, र अप्सन ख मारेको छ मुसोलिन फासीवाद, र अप्सन ग मारेको छ दुवै सही, अप्सन घ मारेको छ दुवै गलत। यसको सही आन्सर अप्सन ग दुवै सही हो। हिटलर नाजीवाद पनि हो भने मुसोलिनको फासीवादको उदय पनि हो। प्रश्न नम्बर 19 रहेको छ, अराकाना युमा पर्वतमालाले कुन कुन देशको सिमाना छुट्याएको छ भनेको छ। अप्सन क मारेको छ नेपाल र भारत, अप्सन ख मारेको छ भारत र म्यानमार, अप्सन ग मारेको छ भारत र पाकिस्तान, अप्सन घ मारेको छ भारत र चीन। यसको सही आन्सर हो अप्सन ख भारत र म्यानमारको सिमाना चाहिँ अराकाना युमा पर्वतमालाले चाहिँ भारत र म्यानमारको सिमाना छुट्याएको छ। त्यसै गरी प्रश्न नम्बर 20 रहेको छ, एसिया महादेशको सबैभन्दा ठुलो भूप्रवेष्टित राष्ट्र कुन हो भनेको छ। अप्सन क मारेको छ नेपाल, अप्सन ख मारेको छ कजाकिस्तान, अप्सन ग मारेको छ मङ्गोलिया, अप्सन घ मारेको छ लाओस। यसको सही आन्सर हो अप्सन ख कजाकिस्तान। यसै गरी प्रश्न नम्बर 21 रहेको छ, एसिया महादेशमा अवस्थित देश कतारको राजधानी कहाँ पर्छ भनेको छ। एसिया महादेशमा अवस्थित देश कतारको राजधानी कहाँ पर्छ भनेको छ। यसको अप्सन क मारेको छ दोहा, अप्सन ख मारेको छ मस्कट, अप्सन ग मारेको छ तेहरान, अप्सन घ मारेको छ ढाका। यसको सही आन्सर अप्सन क दोहा, जुन अहिले विश्वकप पनि सञ्चालन भएको छ। त्यसै गरी प्रश्न नम्बर 22 रहेको छ, विश्वको सबैभन्दा ठुलो र गहिरो महासागर कुन हो भनेको छ। अप्सन क मारेको छ प्रशान्त महासागर, अप्सन ख मारेको छ हिन्द महासागर, अप्सन ग मारेको छ आन्ध्र महासागर, अप्सन घ मारेको छ कुमेर महासागर भनेको छ। यसको सही आन्सर अप्सन क प्रशान्त महासागर। त्यसै गरी प्रश्न नम्बर 23 रहेको छ, विश्वको सबैभन्दा सानो र कम गहिरो महासागर कुन हो भनेको छ। अप्सन क मारेको छ सुमेर महासागर, अप्सन ख मारेको छ हिन्द महासागर, अप्सन ग मारेको छ आन्ध्र महासागर, अप्सन घ मारेको छ कुमेर महासागर। यसको सही आन्सर अप्सन क सुमेर महासागर।
त्यसै गरी प्रश्न नम्बर 24 रहेको छ, बेलायत स्थित ग्रिन बिचलाई आधार बनाई कहिले अन्तर्राष्ट्रिय प्रमाणिक समय निर्धारण गरेको हो भनेको छ, जुन अहिलेसम्म एउटा हाम्रो देश अनुसार फरक फरक समय प्रमाणित समय भए पनि तर सुरुमा चाहिँ ग्रिन बिच स्थितलाई आधार बनाएर समयलाई निर्धारण गर्ने भनेर कहिलेदेखि भएको थियो भन्ने भनेको छ। यसको अप्सन क मारेको छ सन 1888 र अप्सन ख मारेको छ 1884, अप्सन ग मारेको छ सन 1788 र अप्सन घ मारेको छ सन 1800 सन अप्सन घ मारेको छ सन 1892। यसको सही उत्तर अप्सन ख सन 1884। त्यसै गरी प्रश्न नम्बर 25 मारेको छ, कुन देशलाई इतिहासको बत्ती भनेर चिनिन्छ भनेको छ, अप्सन क मारेको छ रोम, अप्सन ख मारेको छ पेरिस, अप्सन ग मारेको छ युनान, अप्सन घ मारेको छ न्युयोर्क। यसको सही एन्सर हो अप्सन ख पेरिस। हस् धन्यवाद, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा पनि यस्तै यस्तै भिडियो लिएर आउनुहुन्छ। धन्यवाद।